नमस्कार। रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 102औं अङ्कमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रुम टु रिड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यसबेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्त्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौं। यस्तो बेला घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफैलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृङ्खला बाँके जिल्लाको लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार र बिहीबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसैगरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, रेडियो त्रिशुली 88.4 मेगाहर्ज र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्ज का साथै तनहुँ जिल्लाको मादी सेती एफएम 105.8 मेगाहर्ज, भानु एफएम 106.9 मेगाहर्ज र रेडियो बन्दीपुर एफएम 88.8 मेगाहर्जबाट आउनेछौं। रेडियोको जानकारी पछि अब कार्यक्रमको बारेमा जानकारीतर्फ लागौं। हामीले यो भन्दा अगाडिका श्रृङ्खलाहरूमा भाइ बहिनीहरूको प्रतिभा, रुम टु रिडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाइ, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौं। अघिल्लो अङ्कमा हामीले जीवन उपयोगी सिप शिक्षाको म नेतृत्व गर्न सक्छु भन्ने विषयमा आधारित छलफल सुनेका थियौं। आज हामी जीवन उपयोगी सिप शिक्षाको मलाई मेरो अधिकार थाहा छ भन्ने विषयमा रहेको छलफल सुन्नेछौं। ढिला नगरी शिक्षा दिदीलाई भेटौं है त। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुम टु रिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। यस कार्यक्रमले हाल नेपालको 11वटा जिल्लामा तिमीहरू जस्तै 4364 जना बालिकाहरूसँग काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्त्वपूर्ण रहेका छन्। यस कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा सबैजना आफ्नो घरमै बस्नु परेको छ। यस्तो समयमा बालबालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसैको लागि मैले जीवन उपयोगी सिपहरू घरमा बसेका भाइ बहिनीहरूका लागि लिएर आएकी छु। यो सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ। यो कार्यक्रम 9वटा रेडियो स्टेशनहरूबाट प्रसारण हुँदैछ। मलाई विश्वास छ यस कार्यक्रमले तिमीहरूको भावनात्मक, मानसिक र शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बस्न, विद्यालय प्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्म जागरूकता, आत्म प्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, स्वनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आइरहेकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसका साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पूरा गरी आफ्नो लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक मलाई मेरो अधिकार थाहा छ लिएर प्रस्तुत भएकी छु। कृपया सबैजना सुनेर महत्त्वपूर्ण सिकाइका कुराहरू र केही आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। आजको कार्यक्रमको अन्तमा पुनरावलोकनका लागि एउटा कार्य दिनेछु र यो कार्य बालिका शिक्षा कार्यक्रममा समावेश रहेका बालिकाहरूका लागि अनिवार्य छ। साथै अन्य भाइ बहिनीहरूले पनि यस कार्यलाई गर्न सक्नेछौ र केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेशनमा फोन गरेर पनि देऊ है त। अघिल्लो श्रृङ्खलामा हामीले म नेतृत्व गर्न सक्छु भन्ने विषय वस्तुमा छलफल गर्यौं। यस विषयमा गरेको कुराकानी सायद भाइ बहिनीहरूलाई निकै उपयोगी लाग्यो होला। भाइ बहिनीहरू, आज हामी मलाई मेरो अधिकार थाहा छ भन्ने विषय वस्तु लिएर छलफल गर्न गइरहेका छौं, जहाँ सामाजिक परिचालक सावित्री दिदी श्री गणेश मावि माध्यमिक विद्यालय ढकेरीमा अध्ययनरत बालिकाहरूसँग छलफल गर्न गइरहनु भएको छ।
हेलो सावित्री। हेलो शिक्षा। ओहो, गाडीहरू गुडिरहेको आवाज जोड जोडले आइरहेको छ त। हो नि, विद्यालयको नजिकै बाटो छ, त्यसैले होला। म पनि आज विद्यालय आएको छु। ए हो, विद्यालय खुलेको छ र? खुलेको त छैन, विद्यालयको प्रशासन खुलेर विद्यार्थीहरू भर्ना हुने क्रम जारी छ, त्यसैले म पनि यतै छु। आज बालिकाहरू पनि विद्यालयमा आउँदैछन्, त्यही अवसर पारेर बहिनीहरूलाई मलाई मेरो अधिकार थाहा छ भन्ने विषयमा छलफल गर्ने योजना छ। हो र, साह्रै सान्दर्भिक विषय पनि छ है। हो शिक्षा, यो विषयमा बालबालिकालाई पुनर्ताजगी पनि हुन्छ, साथसाथै फुर्सदको समयको सदुपयोग पनि हुन्छ। ल सावित्री, तपाईँ विद्यालयमा हुनुहुन्छ, पछि विस्तारमा कुराकानी गरौँला नि। हुन्छ नि शिक्षा, मेरो छलफल सकेपछि म तपाईँलाई फोन गरेर सुनाउने छु। हुन्छ सावित्री, म सुन्नलाई एकदमै आतुर छु। पछि कुरा गरौँला। बाई बाई। बाई शिक्षा। आमा, आज म विद्यालयतिर जाँदैछु, खाना खान आउन अलि ढिला हुन सक्छ है? हुन्छ नि छोरी, सकेसम्म छिटो काम सकेर आऊ है। हुन्छ नि आमा, म छिट्टै आउने कोसिस गर्छु। आज विद्यालयमा भर्ना हुन केही बहिनीहरू आउने भनेका छन्। सबैको समय मिलाएर मलाई मेरो अधिकार थाहा छ भन्ने विषयमा छलफल गर्नु पर्ला। विद्यालयमा अन्य शिक्षकहरू पनि आउने कुरो छ, त्यसैले मास्क र सेनिटाइजर लिएर हिँड्नु पर्यो। झन्डै बिर्सेको, बहिनीहरूलाई पनि त मास्क र सेनिटाइजर दिनुपर्छ होला, केही थपेर लैजानु पर्यो। नमस्कार दिदी। नमस्कार बहिनीहरू, सबैलाई सन्चै छ? सन्चै छ दिदी, हजुरलाई कस्तो छ नि? म पनि सन्चै छु। आज तिमीहरूसँग भेट्न पाउँदा धेरै खुसी छु। सबैजनाले भर्ना गर्यौ त? गर्यौ दिदी, मेरो भएको छैन दिदी। म चाँदनीको बारेमा सरसँग कुरा गर्दै गर्छु, तिम्रो त्यो पर सिमलको रुखमुनि छाहारीमा बसेर छलफल गर है त। हुन्छ दिदी, हामी अस्ति तपाईँले भन्नुभएको नारा मिलाउँदै गर्छौँ नि। ल हुन्छ। ल साथीहरू, दिदी पनि आइपुग्नु भयो, हामी पनि मिलेर बस्छौँ है। यमुना, तिमीले त्यो नारा राम्रोसँग राख्नु न है। ल मैले राखिसके। हो नि, म आइसके। अब छलफल अगाडि बढाउँ है त। लकडाउन भएदेखि यसरी छलफल गर्न, गीत गाउन नपाएको धेरै भयो, त्यसैले आज हामी सबैभन्दा पहिले जीवनोपयोगी सिप कक्षामा गाउने गरेको गीत गाएर रमाइलो गरौँ है। त्यसपछि हामी विषयवस्तुमा छलफल गर्नेछौँ। ल म सुरु गर्छु, तिमीहरूले पनि मसँगै गाउनुपर्छ है। हुन्छ दिदी, हामीलाई त आज हजुरसँग भेटेर जीवन उपयोगी सिप सत्रमा सहभागी हुन पाउँदा साह्रै रमाइलो भइरहेको छ। ल सुरु गरौँ है। सधैँ आशा गर्छौँ हामी समान व्यवहार, सुनिश्चित गर्नै पर्छ बाँच्ने अधिकार। सधैँ आशा गर्छौँ हामी समान व्यवहार, सुनिश्चित गर्नै पर्छ बाँच्ने अधिकार। सहन्नौ हामी हिंसा, रहन्नौ अन्यायमा, सहन्नौ हामी हिंसा, रहन्नौ अन्यायमा। आवाज दरो उठाउँछौँ असमानता भएमा, आवाज दरो उठाउँछौँ असमानता भएमा। सधैँ आशा गर्छौँ हामी समान व्यवहार, सुनिश्चित गर्नै पर्छ विकासको अधिकार। सधैँ आशा गर्छौँ हामी समान व्यवहार, सुनिश्चित गर्नै पर्छ विकासको अधिकार। रोक्दैनौ आफ्नो विचार, छेक्दैनौ पढ्ने अधिकार, रोक्दैनौ आफ्नो विचार, छेक्दैनौ पढ्ने अधिकार। आवाज दरो उठाउँछौँ भएमा अत्याचार, आवाज दरो उठाउँछौँ भएमा अत्याचार। सधैँ आशा गर्छौँ हामी ममताको संसार, सुनिश्चित गर्नै पर्छ संरक्षणको अधिकार। सधैँ आशा गर्छौँ हामी ममताको संसार, सुनिश्चित गर्नै पर्छ संरक्षणको अधिकार। बुझ्दैछौँ हामी कानुन, सोच्दैछौँ यसको उपचार, बुझ्दैछौँ हामी कानुन, सोच्दैछौँ यसको उपचार। बाल क्लबमा जुट्नुको यही त हो निसार,
बालक्लबमा जुट्नुको यही त हो निसार सधैँ आशा गर्छौँ हामी बालमैत्री शासनको भर कहिल्यै पर्दैनौ है बोली र भाषणको सधैँ आशा गर्छौँ हामी बालमैत्री शासनको भर कहिल्यै पर्दैनौ है बोली र भाषणको सधैँ आशा गर्छौँ हामी समान व्यवहार सुनिश्चित गर्नै पर्छ बाल अधिकार सधैँ आशा गर्छौँ हामी समान व्यवहार सुनिश्चित गर्नै पर्छ बाल अधिकार। कस्तो लाग्यो गीत? आहा कस्तो राम्रो लय अनि शब्द है। है कस्तो आनन्द आयो। एकछिन भए पनि साथीहरूसँग कक्षा कोठामा नै भएको अनुभूति गरायो नि दिदी। हो है साथीहरू, अब कहिले आउँछ पहिले जस्तै विद्यालय जाने दिनहरू। मलाई त कस्तो विद्यालय जाउँ भइसक्यो। सबै बहिनीहरूलाई धन्यवाद। मलाई पनि एकदमै मन पर्यो। बहिनीहरूलाई विद्यालय जान त एकदमै मन लागिरहेको होला, तर अहिले पनि कोरोनाको बिरामीहरू बढिरहेकोले जोखिम अझै हटेको छैन। त्यसैले विद्यालय कहिले खुल्ने भनेर केही निश्चित छैन र वैकल्पिक विधिबाट कक्षाहरू सञ्चालन भइरहेका छन्। साथै हामीहरूले पनि जीवनोपयोगी सिप र मेन्टरिङका सत्रहरू रेडियो मार्फत सुनाउने गरेका छौँ। तिमीहरूले पनि उक्त कार्यक्रम सुनेर प्रतिक्रिया दिने गरेका छौ नि? हो नि दिदी, हामीले पनि घरमा सहयोग गरेर आफ्ना कर्तव्यहरू निर्वाह गरिरहेका छौँ। दिदी म त पढाइ बाहेक कविता गीत आदि पनि लेखिरहेकी छु। साह्रै असल कामहरू गरिरहेकी छौ बहिनीहरू। असाँची कुरामा एउटा महत्त्वपूर्ण कुरा त गर्नै बिर्सेको छु। चाँदनीलाई परेको समस्या जस्तै अरू बहिनीहरूलाई पनि परेको हुनसक्छ। त्यसैले एकछिन छलफल गरौँ न त। हो नि साथीहरू, दिदीले भन्नुभए जस्तै आजसम्म म भर्ना हुन सकेकी छैन, किनभने घरमा पैसा पनि छैन अनि काम पनि केही छैन। ए हो नि है चाँदनी, यस्तो समस्या पर्दैमा आत्तिनु हुँदैन। सम्बन्धित ठाउँमा आफ्नो कुरा भन्यौ भने समाधान हुन्छ। सही कुरा भन्यौ मनिषा। तिमीले र मैले चाँदनीलाई सोधेका थियौ नि, उनको यस्तो समस्या रहेछ र पो केही नबोलेकी रहेछिन्। तिमीहरूले राम्रो कुरा गर्यौ साथीहरू। त्यसैले त मैले सावित्री दिदीसँग भनेकी थिएँ र दिदीले विद्यालयमा निशुल्क भर्ना हुनका लागि पनि सुझाव दिनुभएको थियो। आहा कति राम्रा विचारहरू भनिरहेका छौ तिमीहरूले, जुन अन्य बालबालिकालाई पनि काम लाग्ने खालका छन्। बहिनीहरू, अब ढिला नगरी हाम्रो विषयवस्तु अगाडि बढाउँ है त। आज हामीहरू मलाई मेरो अधिकार थाहा छ भन्ने विषयमा रहेर छलफल गर्न गइरहेका छौँ। कोभिड-19ले गर्दा हाम्रो विद्यालय कहिले खुल्ने त्यो त थाहा छैन, तर हामी जीवनोपयोगी सिप सत्रका छलफलका लागि यहाँ भेला भएका छौँ। लौ अब भन त बहिनीहरू, अधिकारका बारेमा के थाहा छ? मलाई थाहा छ दिदी। अधिकार भनेको हामी जन्मसँगै पाउनुपर्ने स्वतन्त्रता हो। दिदी, हामीले विद्यालय जान पाउने र पढ्न पाउने पनि अधिकार हो नि। दिदी, सबै बालबालिकाहरूले समान रूपमा व्यवहार पाउनु पनि अधिकार हो। आहा कस्तो राम्रो, धन्यवाद बहिनीहरूलाई। के सबै मानिससँग अधिकार हुन्छ त? हो नि दिदी, सबैसँग हुन्छ र सबैसँग हुनै पर्छ। दिदी, मानिस भएर जन्मेपछि सबैलाई अधिकार दिएको हुन्छ जस्तो लाग्छ मलाई। तिमीहरूका विचारमा मानिसले पाउनै पर्ने अधिकारहरू के हुन्? म भन्छु है दिदी, खाना लाउन पाउने अधिकार, विद्यालय जान पाउने अधिकार। दिदी, यमुनासँगै म पनि थप्छु नि है। सुरक्षा पाउने, हानि हुनबाट बच्न पाउने, स्वच्छ खाने पानी खान पाउनु पनि अधिकार हुन्। आहा कति राम्रा विचारहरू। सबै बहिनीहरूलाई धन्यवाद। धेरै कुराहरू त तिमीहरूले नै भनिसकेका छौ। मैले नि केही बुँडाहरू टिपेकी छु। तिमीहरूले भने जस्तै अधिकार भनेको हामीलाई प्रदान गरिएको र हामीबाट खोज्न नहुने स्वतन्त्रता हो। अधिकार भनेको हक हो। सबैलाई सम्मानजनक व्यवहार हुनुपर्छ। सबै व्यक्ति अधिकारद्वारा संरक्षित हुनुपर्छ। उदाहरणको लागि हिंसा मुक्त जीवन बाँच्न पाउने अधिकार सबैको हुन्छ। अधिकारको कुरा गर्दा हामीले मानव अधिकारबारे कुरा गरिरहेका हुन्छौँ। सबै मानिसले पाउनुपर्ने अधिकारलाई नै मानव अधिकार भनिन्छ। सबैसँग यस्ता अधिकारहरू हुन्छन्। यी अधिकारहरू बालक वा वृद्ध, धनी वा गरिब,
महिला वा पुरुष सबैलाई लागू हुन्छ। विश्वको जुनसुकै ठाउँमा बसे तापनि यी अधिकारहरूलाई सबैका लागि सुरक्षित हुन्छन्। सुरक्षित तरिकाले बाँच्न पाउने आधारभूत आवश्यकता जस्तै घाँस, बास र शिक्षा पूर्ति गर्न पाउने र आफ्नो जीवनबारे निर्णय लिन पाउने अधिकार, एक ठाउँबाट अर्को ठाउँमा जान पाउने अधिकार, जमिन, घर वा कुनै वस्तु जस्तै साइकल आफ्नो बनाउन पाउने अधिकार सबैमा हुन्छ। अनि बहिनीहरू, अहिलेसम्म छलफल गरेका मध्ये बालिकाहरू र किशोरीहरूका महत्त्वपूर्ण अन्य कुनै अधिकारहरू छुटे कि केही थप्न सक्छौ तिमीहरूले? हो नि दिदी, बालिकाहरू अन्य नागरिक भन्दा बढी जोखिममा हुने भएकाले विशेष अधिकारहरू हुन्छन्। उनीहरूलाई संरक्षणमा बढी ध्यान दिनुपर्ने हुन्छ होला नि दिदी। चाँदनीले एकदमै राम्रो कुरा राख्यो। यस्ता कुराहरूको सबैलाई जानकारी दिन जरुरी छ। तिमीहरू जस्तै ससाना बालबालिकाहरूका पनि विशेष अधिकारहरू हुन्छन्। यस्ता विशेष अधिकारहरू नै बाल अधिकार हुन्, जसले 18 वर्ष मुनिका बालबालिकाका लागि थप संरक्षण प्रदान गर्छ। विश्वका सबै देशले 18 वर्ष मुनिका सबै बालबालिकालाई हानि हुनबाट बच्न पाउने अधिकार छ भनेर सहमति र प्रतिबद्धता गरेका छन्। बालबालिकाहरू बढी सङ्कटमा रहेका हुन्छन्। यसको अर्थ विद्यालय तह पुरा नगरेको हुँदा, वयस्कको नियन्त्रणमा बस्नुपर्ने हुँदा र वयस्कका जति शक्ति नहुने हुँदा बालबालिकाहरू जोखिममा हुन्छन्। मैले यहाँ बालबालिकाका अधिकारहरू लेखिएको फ्लिपचार्ट ल्याएको छु, जसलाई तिमीहरू तीनैजनाले एक एक गरी चर्को स्वरमा पढेर सुनाऊ है त। हस् दिदी, ल म पढ्न सुरु गरेँ है। तपाईसँग अधिकार छ शिक्षा पाउने। सबै बालबालिकाहरूलाई विद्यालय जान पाउने अधिकार छ र विद्यालयमा आफ्नो लक्ष्य हासिल गर्नेतर्फ उत्प्रेरित हुन पाउनुपर्छ। अनि दुर्व्यवहार र शोषणबाट मुक्त हुने, कसैले अनुचित फाइदा लिन पाउने छैनन्। सबैले यौन, शारीरिक तथा भावनात्मक दुर्व्यवहार र हिंसामुक्त जीवनयापन गर्न पाउनुपर्छ। दिदी, मेरो पालो आयो है, म पढ्छु अब। स्वतन्त्र रूपमा सङ्गठित हुन पाउने, आफ्ना विचारहरू व्यक्त गर्नका लागि कानुनको उल्लङ्घन नहुने गरी साथीहरू भेट्ने र समूह बनाउने अधिकार सबैसँग छ। आफ्नो अधिकार प्राप्तिका लागि सार्वजनिक रूपमा आवाज उठाउन सकिन्छ। यसका लागि साथीहरू भेट्ने वा समूह बनाउन सकिन्छ। मेरो नि पालो आयो, अब म पनि पढेँ है। गोपनीयताको अधिकार, डाक्टर वा शिक्षकलाई आफ्ना गोप्य कुरा भन्न सकिन्छ, तर कसैको स्वास्थ्य वा सुरक्षाको स्थिति जोखिममा पर्ने अवस्थामा बाहेक उनीहरूले यस्ता कुराहरूलाई बताउनु हुँदैन। अनि जीवनका महत्त्वपूर्ण निर्णयमा सहभागी हुने, तिमीहरू 18 वर्ष नपुगेसम्म तिमीहरूको जिम्मा बाबुआमा र अभिभावकले लिएका हुन्छन्। यो अधिकारले विद्यालय कहिलेसम्म जाने, भविष्य कस्तो बनाउन चाहने र विवाह कहिले गर्ने जस्तो तिमीहरूको जीवनमा प्रभाव पार्ने निर्णयहरू सम्बन्धमा तिमीहरूले आफ्ना विचार व्यक्त गर्न पाउनुपर्छ भन्छ। यो उमेरमा तिमी आफैले सबै निर्णय लिन सक्दैनौ, तर तिमीहरूका विचार सुनिनुपर्छ। सबै बहिनीहरूलाई धेरै धन्यवाद। सबैले आफूले पढेका कुराहरू राम्रोसँग बुझ्यो होला नि है? बुझ्यौ दिदी। अब हामी छलफललाई अगाडि बढाउँ है त। लौ, एकजना बहिनीले भन्न सक्छौ बालबालिकाहरूका माथि उल्लेखित अधिकार मध्ये कुन कुन अधिकारहरूको सबैभन्दा बढी संरक्षण गर्नुपर्छ? शिक्षा पाउने अधिकार दिदी। धन्यवाद मनिषा। सबै बालिकाहरूलाई यी अधिकारहरू प्रदान गरिएको हुन्छ, तर अधिकारसँगै कर्तव्य पनि आउँदछन्। यी अधिकारहरूको संरक्षणको लागि तिमीहरूले गर्नुपर्ने सही कार्य नै तिमीहरूको कर्तव्य हो। जस्तै यदि हिंसा र दुर्व्यवहार मुक्त जीवन बाँच्न पाउने तिमीहरूको अधिकार हो भने अरूलाई नहेप्नु वा दुर्व्यवहार नगर्नु तिमीहरूको कर्तव्य हो। सबैले संरक्षण गरेमा मात्रै हाम्रो अधिकारहरूको प्रवर्धन गर्न सकिन्छ। हामीले अरूका अधिकारको सम्मान गर्नुपर्दछ, त्यसैले हामी कर्तव्यनिष्ठ बन्नुपर्छ र अरूका अधिकारहरू पनि हनन गर्नु हुँदैन। हाम्रा हरेक क्रियाकलापले अरूलाई प्रभाव पार्न सक्दछन्। हामीलाई अधिकार प्रदान गर्दा कर्तव्य पनि सुम्पिएको हुन्छ। मानव अधिकारले सबैलाई संरक्षण गर्छ, किनभने जीवनमा सफलता प्राप्त गर्न हामी सबै सक्षम छौँ। बालबालिका र युवा युवतीका अधिकारबारे हामीले सिकिसकेका छौँ। यो सन्देश अरू मानिसहरूसम्म पनि पुर्याउनु पर्छ। यो हाम्रो कर्तव्य हो। अनि दिदी, हामीहरूले अरूको अधिकारको संरक्षण गरेर उनीहरूको सम्मान गर्नुपर्छ नि है?
साँच्चीकै सही कुरा भन्यो यमुनाले। अनि बहिनीहरू, तिमीहरूलाई फोनमा कुरा गर्दा यस जीवन उपयोगी सिप सत्रका बारेमा जानकारी दिएको थिएँ। आज तिमीहरूलाई छलफलमा आउँदा रोचक लाग्ने अधिकार र कर्तव्यसँग मिल्ने खालको नारा बनाएर ल्याउने भनेको थिएँ। साथै अघि सत्र सुरु हुनुभन्दा अगाडि म शिक्षकहरूसँग कुरा गर्ने क्रममा तिमीहरूले नारा तयार गर्दैछौ नि भनेका थियौ। पक्कै पनि बनाएर ल्याएका छौ होला, सुनाउन सक्छौ? तयार गरिसकेका छौ दिदी, नारा गाएर सुनाऊ। सुनाऊ। शिक्षाबाट वञ्चित नहौ नगरौँ। बाल सहभागिता सुनिश्चित गरौँ। हिंसा कहिले नसहौ नगरौँ। हरेक शोषणबाट बचाऊ। असमानता चाहिन्न, भेदभाव गर्न पाइन्न। नाम हामीलाई दिनै पर्छ, राष्ट्रता पहिचान हुनै पर्छ। छोराछोरी एक समान, शिक्षाबाट बन्छन् दुवै महान। छोराछोरी दुवै खास, बालविवाहको गरौँ नाश। आहा, कति राम्रा कुराहरू समेटेर नारा बनाएर ल्याएका रहेछौ बहिनीहरू, जुन अधिकारसँगै कर्तव्यलाई पनि जोडिएको छ। अन्य बालबालिकाहरूले सुन्दा पनि रोचक लाग्ने खालको छ। सबैको मेहनतलाई म सम्मान गर्दछु, साथै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद दिदी, हजुरलाई पनि हामीलाई आफ्ना मनका कुराहरू सुनाउने अवसर दिनुभएकोमा। सुन, नारामा भए जस्तै कसैलाई बाल अधिकार भनेको बालबालिकाहरूले बाबुआमा, शिक्षक वा मान्यजनका कुरा सुन्नु हुँदैन भन्ने हो कि भन्ने डर पनि पाइन्छ। तर यो सत्य होइन। जस्तै आफ्ना छोराछोरीको लागि जे उचित छ त्यो गरिदिने कर्तव्य बाबुआमाको हो। आफ्नो जिम्मेवारीबारे गरिने निर्णयमाथि आफ्नो धारणा राख्न पाउने अधिकार बालबालिकाको हो। बाबुआमाले आफ्ना छोराछोरीको धारणा सुनि त्यसमाथि विचार गर्नुपर्छ भने आफ्नो लागि उचित ठानेर बाबुआमाले गरेको निर्णय बालबालिकाले मान्नुपर्छ। बालबालिकालाई बाल अधिकारको बारेमा सिकाउँदा उनीहरूलाई आफ्नो स्वास्थ्य र भविष्यको सुरक्षा गर्दै आफूभन्दा ठुलालाई सम्मान गर्दै अरू कुरा पनि सिक्न मद्दत गर्छ। आज हामीले मानव अधिकार र बालबालिकाका अधिकारबारे कुरा गर्यौँ। सबै मानिसहरू समान योग्य छन्। सबैसँग विभिन्न प्रकारका अधिकारहरू हुन्छन्। हाम्रो अधिकारहरू आफ्नो आधारभूत आवश्यकता जस्तै घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य पूर्ति गर्ने, आफ्नो सुरक्षाको सुनिश्चित गर्ने रहेका छन्। साथै आफ्नो जीवनसँग सम्बन्धित विभिन्न विषयमा सुझाव र निर्णय गर्ने जस्ता रहेका छन्। यसको अर्थ हामीले आफ्नो परिवारका कुरा कहिल्यै सुन्नुहुन्न भन्ने होइन, बरु तिमीहरूले आफूलाई लागेका कुराहरू परिवारका सदस्यलाई भन्नुपर्छ। यसो गर्दा तिमी कम उमेरमा नै आफूसँग जोडिएका महत्त्वपूर्ण निर्णयमा भाग लिन सक्छौ। तिमीहरूसँग यी अधिकार सँगसँगै अरूका अधिकारको सम्मान गर्नुपर्ने कर्तव्य पनि रहेको हुन्छ। जसरी आफूलाई अरूबाट जस्तो सम्मानको अपेक्षा गर्छौ त्यसरी नै अरूलाई पनि सम्मानजनक व्यवहार गर्नुपर्छ। तिमीहरूका केही थप जिज्ञासाहरू छन् भने भन्न सक्छौ। दिदी, आज म यस सत्रमा सहभागी भएपछि राम्रोसँग थाहा पाएँ कि हामीलाई हाम्रा अधिकारहरूसँगै आफूले निभाउनु पर्ने कर्तव्यहरूबारे पुनर्ताजगी भएको छ। हो दिदी, अरू थप जिज्ञासाहरू भएमा पछि पनि कुरा गर्न सक्छौ नि है? हुन्छ नि बहिनीहरू, तिमीहरूलाई जिज्ञासा लाग्यो भने जति बेला नि मलाई फोन सम्पर्क गर्न सक्छौ। आज तिमीहरूले सत्रमा सहभागिता मात्रै भएनौ, तिमीहरूकै साथी चाँदनीलाई पनि सहयोग गर्यौ। विगत केही दिनदेखि चाँदनीको मनमा भएको तनाव आज हटेको छ। यस्तो खालको कुराहरू मनमै राख्नुभन्दा पनि भन्यो भने पक्कै पनि त्यसको केही न केही उपाय निस्किन्छन् र हामी पनि तनाव मुक्त हुन्छौँ। सबै बहिनीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धन्यवाद। हो दिदी, हजुरलाई पनि धेरै धन्यवाद यति राम्रो कुराहरू सिकाउनु भएकोमा। आज हामीले मानव अधिकार र बालबालिकाका अधिकारबारे कुरा गर्यौँ। सबै मानिसहरू समान योग्य छन्। सबैसँग विभिन्न प्रकारका अधिकारहरू हुन्छन्। हाम्रो अधिकारहरू आफ्नो आधारभूत आवश्यकता जस्तै घाँस, बाँस,
कपास, शिक्षा र स्वास्थ्य पूर्ति गर्ने, आफ्नो सुरक्षाको सुनिश्चित गर्ने रहेका छन्। साथै आफ्नो जीवनसँग सम्बन्धित विभिन्न विषयमा सुझाव र निर्णय गर्ने जस्ता रहेका छन्। यसको अर्थ हामीले आफ्नो परिवारका कुरा कहिल्यै सुन्नुहुन्न भन्ने होइन, बरु तिमीहरूले आफूलाई लागेका कुराहरू परिवारका सदस्यलाई भन्नुपर्छ। यसो गर्दा तिमी कम उमेरमा नै आफूसँग जोडिएका महत्त्वपूर्ण निर्णयमा भाग लिन सक्छौ। तिमीहरूसँग यी अधिकार सँगसँगै अरूका अधिकारको सम्मान गर्नुपर्ने कर्तव्य पनि रहेको हुन्छ। जसरी आफूलाई अरूबाट जस्तो सम्मानको अपेक्षा गर्छौ, त्यसरी नै अरूलाई पनि सम्मानजनक व्यवहार गर्नुपर्छ। तिमीहरूका केही थप जिज्ञासाहरू छन् भने भन्न सक्छौ। दिदी, आज म यस सत्रमा सहभागी भएपछि राम्रोसँग थाहा पाए कि अधिकार मात्र नभई आफ्नो कर्तव्य पनि निर्वाह गर्न उत्तिकै जरुरी रहेछ। यदि म भर्ना हुन नसक्नुको कारण विद्यालयमा आई समयमै भनेको भए पहिले नै भर्ना भइसक्ने रहेछु। मैले पनि शिक्षकहरूसँग कुरा गरिसकेकी छु। तिमी पनि अब ढिला नगरी विद्यालयको प्रशासनमा गएर निशुल्क भर्ना हुन पाऊ भनी निवेदन दिएर आऊ है त। दिदी, चाँदनीसँगै म पनि गइदिन्छु नि है। हुन्छ मनिषा, साथी बनीको यस्तै बेलामा काम लाग्ने त हो नि। धन्यवाद छ तिमीलाई। चाँदनीसँग तिमी पनि जान सक्छौ। दिदी, आज हामीलाई हाम्रा अधिकारहरूसँगै आफूले निभाउनु पर्ने कर्तव्यहरूबारे पुनर्ताजगी भएको छ। हो दिदी, अरू थप जिज्ञासाहरू भएमा पछि पनि कुरा गर्न सक्छौ नि है। हुन्छ नि बहिनीहरू, तिमीहरूलाई जिज्ञासा लाग्यो भने जति बेला नि मलाई फोन सम्पर्क गर्न सक्छौ। आज तिमीहरूले सत्रमा सहभागिता मात्रै भएनौ, तिमीहरूकै साथी चाँदनीलाई पनि सहयोग गर्यौ। विगत केही दिनदेखि चाँदनीको मनमा भएको तनाव आज हटेको छ। यस्तो खालको कुराहरू मनमै राख्नुभन्दा पनि भन्यो भने पक्कै पनि त्यसको केही न केही उपाय निस्किन्छन् र हामी पनि तनावमुक्त हुन्छौँ। सबै बहिनीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धन्यवाद। हो दिदी, हजुरलाई पनि धेरै धन्यवाद यति राम्रो कुराहरू सिकाउनु भएकोमा। त्यसो भए आज छलफल गरेको विषयमा रहेर केही प्रश्नहरू आफ्नो जर्नल वा कपीमा लेख र त्यसको उत्तर साथीहरूसँग र घर परिवारका सदस्यहरूसँग छलफल गरेर लेख। हस् दिदी, हामी तयार छौँ। प्रश्न नम्बर 1, तिमीहरूको विचारमा आफूले निर्वाह गर्न सक्ने सबैभन्दा सजिला कर्तव्यहरू कुन कुन हुन्? प्रश्न नम्बर 2, आज तिमीहरूले सिकेका कुन सिप आफ्ना साथी वा परिवारका सदस्यलाई भन्न चाहन्छौ? कसलाई भन्छौ? लेख्यौ बहिनीहरू? लेखिसक्यौ दिदी। ल त बहिनीहरू, आज तिमीहरूलाई यहाँ आएर भेट्दा निकै रमाइलो र सिकाइमूलक भयो। सबै बहिनीहरूलाई समयमै आएर छलफलमा सक्रिय सहभागी भयो। साह्रै खुसी लागेको छ। हामी फेरि समय अनुकूल मिलाएर भेटौँला नि है। अहिले सबैलाई बाई बाई। हस् दिदी, बाई बाई। आहा, कति उपयोगी र महत्त्वपूर्ण रहेछ। सावित्री दिदी र बहिनीहरू बीच मलाई मेरो अधिकार थाहा छ भन्ने विषयमा भएको यो छलफल रेडियो सुनेर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो छलफल निकै उपयोगी लाग्यो होला। मलाई आशा छ कि सम्पूर्ण रेडियो कार्यक्रम सुनेर बसिरहनु भएका भाइ बहिनीहरूले आफ्नो परिवार र आफ्नो साथीभाइलाई पनि सिकाउनु हुनेछ। छलफलको अन्त्यमा सावित्रीजीले गृह कार्यका लागि 2वटा प्रश्न दिनुभएको थियो। यी प्रश्नहरूलाई फेरि म एकपटक दोहोऱ्याएर भन्छु है। प्रश्न नम्बर 1, तिमीहरूका विचारमा आफूले निर्वाह गर्न सक्ने सबैभन्दा सजिला कर्तव्यहरू कुन कुन हुन्? प्रश्न नम्बर 2, आज तिमीहरूले सिकेका कुन सिप आफ्ना साथी वा परिवारका सदस्यलाई भन्न चाहन्छौ? आजको हाम्रो छलफलको विषय मलाई मेरो अधिकार थाहा छ भन्ने बारे राम्रोसँग सिकी ती प्रश्नहरूलाई पनि टिप्यो होला। यी प्रश्नहरूका उत्तर बालिका शिक्षामा समावेश भएका बालिकाहरूका लागि अनिवार्य छ। त्यसैगरी अन्य भाइ बहिनीहरूले पनि गर्न सक्छौ। आफ्नो साथीभाइसँग वा रेडियोमा फोन गरेर पनि छलफल गर्न सक्नेछौ। अर्को हप्ता आदर्श व्यक्ति बन्ने शीर्षकमा नयाँ कुरा लिएर यसै समयमा आउनेछु। अहिलेलाई मलाई पनि बिदा देऊ है त। बाई बाई।
आजको यो अङ्क कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। रेडियो कृष्णसारको फेसबुक पेज तथा रेडियोमै फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तु लिएर मङ्गलबार आउनेछौँ। हवस् त, लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद भन्दै आजको यो अङ्कबाट म प्रमोद बिदा हुन्छु। नमस्कार।